आज श्रावण 1 गतेसँगै नयाँ आर्थिक वर्षको पनि सुरुवात भइसकेको छ। आजदेखि ड्राइभिङ लाइसेन्स आवेदन प्रक्रियामा चाहिँ नयाँ व्यवस्था लागू भएको छ। अब आजदेखि हामीले नयाँ प्रक्रिया अनुसार हामीले ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिन सक्नेछौँ। अब लाइसेन्सको अनलाइन एप्लिकेसन चाहिँ सहज र झन्झटमुक्त पनि भएको छ। ड्राइभिङ लाइसेन्सको फर्म भर्नको लागि 7वटै प्रदेशहरूले चाहिँ विभिन्न लिङ्कहरू आफ्नो प्रदेशको लिङ्कहरू तयार पारिसकेको छ। आफ्नो बागमती प्रदेशको लागि बागमती प्रदेशकै लिङ्कबाट र अन्य प्रदेशको लागि पनि आफ्नो प्रदेशकै लिङ्कबाट चाहिँ हामीले ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भर्नुपर्ने हुन्छ। हामीले बायोमेट्रिक गर्नको लागि पहिलेको जस्तो यातायात कार्यालयमा धाउनुपर्छ भन्ने छैन। अब हामीले चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्रको आधारमा हामीले ड्राइभिङ लाइसेन्स फर्म भरिसके पछाडि सोही राष्ट्रिय परिचय पत्रको आधारमा नै हामीले बायोमेट्रिक सहज रूपमै गर्न सक्छौँ र राजस्व नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व पनि हामीले अनलाइन मार्फत नै तिर्न मिल्ने व्यवस्था सुरु भइसकेको छ। अब हामीले ड्राइभिङ लाइसेन्स अनलाइन फर्म फिलअप गरिसके पछाडि बायोमेट्रिक गर्न राजस्व तिर्न चाहिँ यातायात कार्यालयसम्म धाउनुपर्ने अवस्था आजबाट हटेको छ।